यो हजुर त अस्ट्रेलियामा पिएचडी गराइछ नि त अनि अस्ट्रेलियामा चाहिँ यो हुन्छ नि एग्रिकल्चर इभन सोइलकै कुरा होइन यहाँ र त्यहाँ के डिफ्रेन्स छ आई मिन जस्तो मैले भनिहालेँ जस्तो बाहिरतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सोइललाई त दे वर्सिप सोइल क्या त्यो एकदम त्यो सोइलबाट यताबाट उता पनि लान पाइँदैन क्या सोइल होइन हाम्रोमा त त्यस्तो हुँदैन होइन पुरा यताबाट सोइलै उठाएर उता लग्दा छ होइन डोजर लगाएको छ के गराएको छ एकदम मिसम्याच गर्दैछ नि त तर अस्ट्रेलियाको कन्सेप्ट त पक्कै डिफ्रेन्ट होला नि त यता र यता यसरी हल्का कम्पेयर गरौँ न त्यसलाई यसरी अब त्यो मलाई चाहिँ म चाहिँ खासै त्यो कम्पेयर गर्ने गर्दिनँ किनभने एग्रिकल्चरको कन्टेक्स्ट फरक हो उनीहरू कन्टेक्स्ट फरक हो उनीहरूको डेभलपमेन्टको फेज एउटा एक ठाउँ पुगिसकेको छ हामी एउटा फेजमा छौँ उनीहरू एउटा कन्स्ट्रक्सनको एउटा फेजबाट पार भएर चाहिँ जुन एउटा फेजमा छन् हामी अझै पनि कन्स्ट्रक्सनको फेजमा छौँ कन्स्ट्रक्सनको फेजमा केही हदसम्म हामी एक्जामिनेसन गर्नै पर्छ है अझै पनि त्यहाँ कतिपय त्यस्तो एक्जामिनेसन साइटहरू छ तर त्यहाँनिर फरक के हो भन्दाखेरि चाहिँ उनीहरूले त्यसको लागि जोनिङ गराएको छ कि यो चिजमै यो गर्ने भन्ने जोनिङ छ एग्रिकल्चर ल्यान्ड द्याट्स एग्रिकल्चर ल्यान्ड हेलिकप्टरले बिउ छर्छ होइन हेलिकप्टरले त्यो के भन्छ अरे पेस्टिसाइडहरू छर्छ होइन त्यो मैले आँखाले देखेर आएको छु होइन त्यहाँ पनि राइस फार्महरू छ आँखाले देखिँदैन राइसको फार्महरू छ उनीहरूको त जोनिङ छ त्यो चाहिँ ल्यान्ड कन्सोलिडेटेड छ अनि त्यहाँ जस्तो 100 हेक्टर जमिन हुने भनेको साना किसान हो होइन त्यहाँबाट सिक्नुपर्ने चाहिँ के रहेछ सर यहाँको फार्मर इभन एग्रिकल्चर स्टुडेन्ट फार्मर्सले चाहिँ सिक्ने कुरा भन्दा पनि पोलिसी मेकरहरूले चाहिँ सिक्ने कुरा धेरै छ जस्तो लाग्छ मलाई चाहिँ जस्तो एज अ म पनि भोलि एउटा कुनै एउटा पोलिसी मेकिङ बढीमा बसेर काम गर्न सक्छु नि त हामीले सिक्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ जस्तो अहिले हामीले काम नै गराएको छौँ कि नेपालमा नगरे होइन नेपालको सबै ल्यान्डहरू जोनिङ गरिसकेका छौँ क्या हामीले होइन त्यो यो नेसनल ल्यान्ड युज प्लानिङ प्रोजेक्ट भन्ने छ सायद 2012 सुरु भएर 22 आएर सकिसक्यो अरे 10 तोडिरहेको छ अनि त्यसमा चाहिँ हामीले भिडिसी लेभलको पहिला त भिडिसी थियो अहिले त म्युनिसिपल भयो होइन त्यो म्युनिसिपालिटी लेभलको 1:10,000 स्केलमा डिटेल जोनिङ छ कहाँको जग्गा के गर्ने भन्ने कुरा छ यो जग्गा एग्रिकल्चर ल्यान्ड हो यो जग्गा रेजिडेन्स हो त्यो सबै कुरा छ नभएको होइन तर त्यहाँनिर के भइदिन्छ भने जस्तो एउटा इक्जाम्पल अस्ति भरतपुर महानगरपालिका सबै चाहिँ खेतीयोग्य छैन यो रेजिडेन्सियल जोनको लागि सुइटेबल छ भनेर भनिदियो होइन जब कि हामीले त त्यहाँनिर त्यहाँ सर्टेन एग्रिकल्चर जोनिङ त गरेका छौँ नि त तर कहाँनिर समस्या रहेछ भने नि एउटा रिसर्चरको प्लेटफर्मबाट अथवा एउटा चाहिँ भनौँ न एक्सपर्टको प्लेटफर्मबाट चाहिँ मान्छेले एउटा रिकमेन्डेसन दिइरह हुन्छ स्टडी गरेर रिगरस स्टडी गरेर तर पोलिसी मेकिङमा बसेको चिजहरूले चाहिँ त्यसलाई अब अर्कै काहीँ चिज काहीँबाट त्यो चिज चाहिँ गभर्न भइरहेछ कि नो त्यसको कता कता लिङ्केज भेट्दैन क्या मैले चाहिँ त्यो लिङ्केज नभेटिसके पछाडि के हुन्छ भने अब तपाईँले यो एग्रिकल्चरलाई हो भनेर भन्नुहुन्छ अनि तर त्यहाँ चाहिँ तपाईँले यो रेजिडेन्सियल हो भनेर चाहिँ गभर्मेन्ट त्यो लोकल म्युनिसिपालिटीले भनिदिइसकेपछि अब त्यहाँ गएर एग्रिकल्चरको प्रोग्राम तपाईँले लिएर जाने हो सकिँदैन नि त